किन त्यो तपाईँहरूले विद्यालय दिनुभयो क्वारेन्टाइनको लागि, खास यसको कारण के छ? अब हुन त त्यतिखेर चाहिँ यहाँ स्थानीय जनताहरूले जसको घर नजिक छ उहाँहरूले चाहिँ विरोध पनि गर्नुभएको थियो र मलाई चाहिँ यो नदिनको निमित्त अनुरोध पनि गर्नुभएको थियो, किनभनेदेखि यो रोग चाहिँ सङ्क्रमण चाहिँ यहाँ नजिक फैलिन्छ, यसलाई छुट्टी ठाउँमा दिनुपर्छ, क्वारेन्टिन यहाँ दिनुहुन्न भन्ने किसिमको उहाँहरूको चाहिँ माग थियो। तर पनि अब हामीले के सोच्यौँ भन्दाखेरि, अब राज्यलाई सङ्कट परेको बेलामा अब हामी जस्तो एउटा शिक्षित वर्गले अब चाहिँ सहयोग गर्नुपर्छ र अलि तत्कालीन चाहिँ अब टाढा अलिकति यो वासस्थानबाट चाहिँ टाढा पनि यस्तो किसिमको एउटा भवनहरू पनि नभएको अवस्थामा हामीले नेपाल सरकार स्थानीय सरकारलाई हामीले चाहिँ यो सहयोग गर्नुपर्छ भन्ने हिसाबले रिस्क मोलेर नै हामीले यो भवन चाहिँ दिएका थियौँ त्यतिखेर। भनेपछि समन्वय गर्न त्यतिखेर जरुरी थियो, त्यही अनुसार गरियो। हजुर, हाम्रो एउटा चाहिँ कर्तव्य पनि थियो र एउटा मानवीय धर्म पनि थियो, त्यसकारण स्थानीय जनतालाई हामीले कन्भिन्स गर्दै क्वारेन्टिन चाहिँ हामीले यसै भवनमा चाहिँ सञ्चालन गर्न दियौँ र यस भवनबाट धेरैभन्दा धेरै नागरिकहरू जो विदेशबाट आउनुभएको थियो उहाँहरू चाहिँ अब केही नागरिकहरूमा त सङ्क्रमण पनि थियो, उहाँहरूलाई चाहिँ अब उपचार गर्नलाई चाहिँ नजिकैको हस्पिटलमा पनि लाने काम पनि भयो र कतिपय नागरिकहरूलाई चाहिँ अब त्यो थिए लक्षण थिएन, उहाँहरू घर पनि जानुभयो 21 दिनको जुन यहाँ बासपछि, त्यसकारण गर्दाखेरि यस भवनले महत्त्वपूर्ण चाहिँ भूमिका त्यतिखेर खेल्यो जस्तो मलाई लाग्छ।